के सुनौँ अडियो? हजुर ल तिमीहरूको सेक्टरभन्दा बाहिरको पनि हुनसक्छ के हुनसक्छ जसले चिन्छ त्यसले उसलाई चाहिँ राम्रै पुरा पैसालाई यति ठुलो ठाउँमा राखेको छ कि तपाईँ ठुलो गाडी चढ्नु भएन, महँगो नयाँ मोबाइल लिनु भएन, अथवा तपाईँ ठुलो 5 स्टारमा जानु भएन भने तपाईँ सफल राजनीतिज्ञ नै होइन भन्ने मानक हामीले तयार गरिरहेछौँ कि। ल कसको आवाज हो यो? एकदमै नेपालको चर्चित सञ्चारकर्मी। उहाँको त्यो सञ्चारकर्मी भने चाहिँ फेस चाहिँ थाहा छ? क्लियरली मलाई उहाँ उसमा त्यो मर्निङ सो चलाउनुहुन्छ कि होइन? पानी पानी खाउँ अनि गेस गरौँ न त। ग्लास चेन्ज सोर चाहिँ एकदम थ्याङ्क यू सुनिरहेको। उहाँको मैले हेरिरहेको हुन्छु एकदम त्यो बोल्दाखेरि त्यो बोल्ड एकदम त्यो आले कस्तो नृत्य गर्नुहुन्छ क्या मलाई त्यो ए अलि नजिक आएर नामै बिर्सेँ क्या मैले मैले देखेको छु उहाँको त्यो AP1 हो होइन AP1 HD मा हो थाहा भयो नाम चाहिँ सोच याद भयो उहाँको नाम थाहा भएन तर उसले हेराइ भनेपछि AP1 HD को उहाँको अनुहार पनि अब चाहिँ आयो हैन त्यसले एकदम बोल्छ एकदम त्यो समा थापा थाहा पहिले कान्तिपुर टिभीमा नि हुनुहुन्थ्यो उहाँ कहिले पनि त्यो हो तर जोस् त्यति थाहा हुनु पनि ठुलो कुरा हो नि होइन। यो मनोरञ्जन क्षेत्रमा लागेको मान्छेले समाचारको समाचार वाचिकालाई त्यो हिसाबले चिन्नु पनि ठुलो कुरा। ल अब फेरि अर्को झन् खतरा छ जस्तो छ है। भेरी इन्ट्रेस्टिङ क्या सेन्सेस एकदम कानलाई। जब माओवादी शान्तिपूर्ण बाटोमा आयो, संविधान बनाउने प्रक्रियामा आयो होइन, आफ्नो सेना समायोजन गर्यो, हतियार चाहिँ बुझायो, अबको बाटो भनेको शान्तिपूर्ण बाटोबाट समाजवादमा जाने भन्ने बाटो समायो नि त माओवादीले पनि, एमालेको बाटो समायो नि। त्यसपछि माओवादी अलग धारको रूपमा अस्तित्वमा रहन सक्दैन। अब यो चाहिँ थाहा भएन गगन थापा हो। गगन थापा अलि होइन मन त्यही भन्न लाग्यो तर गेस चाहिँ राम्रै दिँदैछ है। माओवादी एमालेको कुरा गरेपछि माओवादी पार्टीको मान्छे हो होइन एमालेको हो। एमालेको हो एमालेको मेरो जिल्लाको हो उहाँ फेरि ताप्लेजुङको हो। हाम्रो निम्बाङ होइन उहाँ दाइकै पडकास्टको मेरै पडकास्टको अडियो हो। ओके सोच्नु पर्यो हजुरको जिल्लाको मेरो जिल्लाको अनि पहिले पर्यटन मन्त्री पनि बन्नुभएको पर्यटन नागरिक उड्डयन मन्त्री पनि बन्नुभएको। हिन्ट दिनु नाम चाहिँ ल योबाट आउँछ योबाट आउँछ यो यो के ल पछाडिको नाम पनि भनिदिन्छु ल भट्टराई योगेश भट्टराई सुनेको हो नाम हजुर तपाईँले? ए थिएन योगेश भट्टराई पोलिटिसियन पूर्व मन्त्री। एनिवेज नेक्स्ट अडियो। म आफूलाई चाहिँ म के भन्न रुचाउँछु भने एउटा बाँस जो बाहिरबाट हेर्दा हरियाली देख्छ, त्यसलाई चिरेर हेऱ्यो भने त्यो भित्रबाट खोक्रो हुन्छ नि त, केही हुँदैन नि त। मलाई चाहिँ आफू त्यस्तो लाग्थ्यो कि अनि आफू म एकदम केही गर्न सक्दैन, विक फिल भइरहेको जस्तो लाग्ने। म बाहिर हरेक अरूलाई हँसाइरहेको हुन्छु, के थाहा म भित्र गएर आफू रोइरहेको हुन्छु कि के थाहा हँसाइरहेको हुन्छु भनेपछि त समन फ्रम इन्टरटेनमेन्ट होइन बिल्कुलै फरक छ। धेरैले यो अडियोलाई त्यसरी गेस गर्नुभएको छ। उहाँ एकदमै खतरा सोसल वर्कर, यङ जेनेरेसनको एकदमै इन्टरनेसनल अवार्ड पनि जित्नु भएको, बिबिसीको हजुर टप 100 वुमेन अवार्ड जित्नु भएको। अस्ति नै हाम्रो यो लकडाउन पिरियडमा आई थिङ्क तर ऱ्यान्डम गेस गर्नु के गर्नु गरिहेर न कोसिस। अवार्ड भनेपछि चाहिँ त्यो हाम्रो ऊहरू छ नि यत्तिकै बसिरहेको लासहरूलाई उ गर्नु बेबारिसे लासलाई जलाउने उहाँ होइन नाम चाहिँ मलाई तिम्रै थरीको हो त्यो पनि थाहा छ नाम ठ्याक्कै तर अनुहार थाहा छ क्या मलाई। रोका मगर। अब अगाडिको नाम भन्नु पर्यो। गाह्रो काम भयो त सपना रोका। यस सपना रोका मगर। थाहा थिएन? बिबिसी टप 100 थाहा थियो नाम चाहिँ। ए ओके ल नेक्स्ट वान। लाइफको अन्त्य चाहिँ यही हो भनिसक्दा नि बाहिर आएर त्यो धेरैलाई हानि नोक्सानी पुर्याउने
अधर्म पाप सोच्ने कुराहरू चाहिँ त्यो मान्छेसँग छैन भन्ने फिल चाहिँ हुन्छ। यदि त्यहाँ गएर त्यो कुरा सोच्यो भने मलाई त्यो लाग्यो। चिन्यो यो त कति सुनेको आवाज हो होइन, हो तर लाइक सञ्चारकर्मी हो उहाँ। त्यही त फेरि एकचोटि प्ले गर्न मिल्छ? सुने होइन, सुनेको आवाज हो तर नाम चाहिँ मलाई आएन। सञ्चारकर्मी हो, हामी जस्तै युट्युबमा काम गर्नुहुन्छ। उहाँको च्यानलको नाम चाहिँ नयाँ नयाँ न्युज नेपाल हो। फिल्म पनि खेल्नुहुन्छ, म्युजिक भिडियोज बनाउनुहुन्छ। भण्डारी थर विशाल भण्डारी सबाट नाम आउँछ। ससी भण्डारी होइन, सीबाट थाहा भएन। शिशिर भण्डारी। शिशिर भण्डारी ए ओके, शिशिर भण्डारी सुनेको हो। हजुर, यस्तो हुन्छ क्या, नाम पनि फाल्टै सुनेको याद छ, अनुहार फाल्टै याद छ, तर सरी यो नामसँग यो फेस एसोसिएट गर्न चाहिँ गाह्रो हुने रहेछ क्या, आवाज मात्रै सुन्दा क्या। हामी सो युज टु वाचिङ नि त, सुन्ने मात्रै प्र्याक्टिस गर्नु पर्ने रहेछ। लेट्स गो अब नेक्स्ट वान। अहिले जहाँ छु त्यहाँ यो नै कम्प्लिट त होइन, मैले गर्नु बाँकी त धेरै छ होइन, तर त्यो दिनलाई अघि भन्नु भने त्यो दिन र यो दिन दाँच्दाखेरि चाहिँ परिवर्तन चाहिँ धेरै नै भएको हो। गायिका हो, गायिका हो, अति दामी हो, लोक दोहोरी गायिका। अहिले त भर्सटाइल भन्दा पनि हुन्छ, धेरै मिठो मिठो गीत गाउनु भएको छ उहाँले। अनु चौधरी अलि होइन, गायिका हो, गायिका, एकदम मिठो गीत गाउनुहुन्छ उहाँले। त्यही त, त्यो स्वर सुन्न बित्तिकै थाहा भयो। अब फेरि त्यही हो नाम होइन होइन। उहाँको गीतहरू करोड क्लबमा धेरै नै छन्, लोकदोहोरी टाइपको गीतहरू। गीत पनि हो, कुन? दाँते तिम्रो झारदिम्ला भन्ने के हो होइन, थाहा छ। अबदेखि अनुहार थाहा छ, नाम थाहा छैन के गर्नु। दाँते तिम्रो झारदिम्ला, सही हो, सही हो, गेस चाहिँ गरे। अर्को गलबन्दी, गलबन्दी च्याती हो। बोल माया होइन, थाहा छ क्या, अनुहार थाहा छ, कुरो गर्नुपर्छ भन्ने पनि हो। अनि पछिल्लो समय सुजन चापागाईसँग घुमाई घुमाई भन्ने गीत पनि छ उहाँको। श्री बिचको नाम, परियार पछाडिको लास्टको, सुरुको के हो त? श्री परियार समथिङ श्री नाम चाहिँ मलाई साँच्चै थाहा भएन। शान्ति श्री परियार। ए ओके, होइन अनुहार चाहिँ राम्रोसँग थाहा छ, स्वर पनि अब त्यो सुन्न बित्तिकै गायिका भनेर थाहा भयो होइन। तर नाइस। ठुलो बडाहरूले बाटो देखाउने हो, त्यो बाटोमा हिँडेर त्यो कामलाई जित्ने त, त्यो बाटोलाई जित्ने त आफू नै हो नि त। एक्ज्याक्टली, र मैले नै गर्नुपर्छ नि त त्यो कामहरू त। त्यो जति पनि त्यो बेलामा आउने सुविधा असुविधाहरू सबै मैले नै झेल्नुपर्छ। कुनसाङले चिनेन भने चाहिँ कुटै खान सक्छ। प्रोजेक्ट पनि उहाँको गरे जस्तो पनि लाग्छ मलाई, कि छैन कि सुनाउनु त एकचोटि मात्रै हो। सुनाउनु? हजुर, अन्त यो चाहिँ सुनाइदिएँ ल मैले। ठुलो बडाहरूले बाटो देखाउने हो, त्यो बाटोमा हिँडेर त्यो कामलाई जित्ने त, त्यो बाटोलाई जित्ने त आफू नै हो नि त। एक्ज्याक्टली, र मैले नै गर्नुपर्छ नि त त्यो कामहरू। अन्जु पन्त होइन, अलि यङ हो। अन्जु पन्तहरू सँगसँगैको उहाँ आसामबाट हुनुहुन्छ अरिजिनल्ली चाहिँ। कस्तो मलाई यो स्वर सुने मैले पहिला सुनेको होइन। तो काम भन्ने त्यो तो भन्ने वर्डले नै थाहा छ जस्तो लाग्ने क्या। मलाई त थाहा। फुलबुटे साडी भन्ने गीत गाउनु भएको छ ल। अब यति भन्दा पनि चिनेन भने चाहिँ मार्छु म। हाम्रो राजस्थाली गीत नि त्यो कहिले गाउनु गयो? त्यो पछि रिलिज गरेर देवतामा रिलिज गरेर थियो पछि मारे मलाई मारे प्रवेश होइन ल नेवार पछाडिको नाम ए मिलन नेवार। ओके दाइले यस्तो फक्सन काम होइन फुलबुट्टे साडी भन्दा नि ब्ल्याङ्क भएको गीत दिमाग छन्।
यो त गाह्रो काम रहेछ त दाइ। यो अडियो पहिचान गर्नु चाहिँ यो खास अरू समवन एल्सको लागि मैले तयार गरेको अडियो हो, अर्कै गेस्टको लागि राम्रै एटेम्प्ट गरेँ। अब दुईजनाको मिलेर दुईजनाको दिमागले त यति त गर्नु पऱ्यो नि त, त्यो स्वाभाविक हो। ओके,